दर्शकवृन्द नमस्कार। युट्युब च्यानल इन्फो खबरको समाचार बुलेटिनमा तपाईँलाई हार्दिक स्वागत छ। आज पनि केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी समाचारलाई लाइक गर्न, कमेन्ट गर्न, त्यसैगरी साथीभाइमा सेयर गर्न नबिर्सिनुहोला। साथै हाम्रो समाचारलाई कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यति बेला प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा जानकारी गराउनुहोला। समाचारको सुरुमा विद्यार्थी भर्ना शुल्क बढेको प्रसङ्ग। नयाँ शैक्षिक सत्रमा भर्ना हुने विद्यार्थीले महँगो शुल्क तिर्नुपर्ने भएको छ। काठमाडौँ लगायत विभिन्न जिल्लामा सञ्चालित निजी विद्यालयले महँगो भर्ना लिन थालेको अभिभावकको गुनासो छ। एकातिर राजनैतिक दलहरू स्थानीय तहको निर्वाचन सम्बन्धी घोषणापत्र धमाधम सार्वजनिक भइरहेका छन्। घोषणापत्रमा दलहरूले शिक्षालाई गुणस्तरीय र निशुल्क गराइने उल्लेख गर्न बिर्सेका छैनन्। तर नयाँ शैक्षिक सत्र सुरु भएसँगै अभिभावकको ढाड सेकिने गरी भर्ना शुल्क धमाधम बढिरहेको छ। काठमाडौँमा सञ्चालित निजी स्कुलले भर्ना शुल्क बढाएका छन्। सामान्य विद्यालयले पनि नर्सरीको बच्चाका लागि मासिक शुल्क 5,000 रुपियाँसम्म लिएको पाइएको छ। त्यस्तै खाना शुल्क, भर्ना शुल्क, यातायात शुल्क, अतिरिक्त क्रियाकलाप शुल्क आदि शीर्षकमा शुल्क तोकिएको छ। यी सबै शुल्क जोड्दा सामान्य स्कुलमा समेत नर्सरीका विद्यार्थीले 45,000 रुपियाँसम्म तिर्नुपर्ने देखिन्छ। लकडाउनका कारण लामो समय बन्द रहेका संस्थागत विद्यालयले 77-78 सालमा खासै शुल्क बढाएका थिएनन्। तर 79 सालको नयाँ शैक्षिक सत्र सुरु हुन थालेसँगै विद्यार्थीले महँगो शुल्क असुल्न थालेका छन्। त्यसैगरी अब अर्को समाचार। सरकारले मोटरसाइकल, मोबाइल लगायतका 10 प्रकारका सामानहरू भित्राउन रोक लगाएको छ। उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयले हिजो राजपत्रमा सूचना निकालेर विभिन्न 10 प्रकारका विलासी उपभोग्य सामान नेपाल भित्राउन रोक लगाएको जनाएको छ। आउँदो असार मसान्तसम्मका लागि मोबाइल सेट, 32 इन्चभन्दा माथिका रङ्गीन टेलिभिजन, 250 सीसीभन्दा बढी क्षमता भएका मोटरसाइकल ल्याउन रोक लगाएको छ। त्यस्तै एम्बुलेन्स र सब वाहन परियोजनका लागि बाइक, जीप कार र भ्यान तथा सबै प्रकारका खेलौना र तास पनि नेपाल भित्राउन पाइने छैन। कुरकुरे, कुरमुरी, लेज र त्यस्तै प्रकारका उत्पादनहरू, सबै प्रकारका तयारी मदिरा, चुरोट तथा सुर्तीजन्य वस्तु, गिराको आयातमा पनि असार मसान्तसम्म रोक लगाइएको राजपत्रमा प्रकाशित सूचनामा उल्लेख गरिएको छ। कूटनीतिक नियोगका अधिकारीहरू तथा वैशाख 13 गते अघि बैंकिङ प्रक्रिया पूरा गरेकाहरूले पनि नियमअनुसार आयात गर्न पाउनेछन्। त्यसैगरी अब रेशम चौधरीको प्रसङ्ग। वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनलाई निलम्बित सांसद रेशमलाल चौधरीको अगुवाईमा खोलेको नागरिक उन्मुक्ति पार्टीले घोषणापत्र सार्वजनिक गरेको छ। बेरोजगार, गरिबी, शिक्षाबाट वञ्चित, 100% स्वरोजगारी कृषकलाई अत्याधुनिक कृषि यन्त्र, प्राङ्गारिक मलउद्योग, बिचौलियाको अन्त्य गरी आफ्नो उत्पादनको व्यापार आफैले गर्न पाउने व्यवस्था, युवाहरूलाई असल मार्ग निर्देशन गर्न खेलकुद, रोजगार सम्बन्धी प्रशिक्षण, कुलतको अन्य पर्यावरणीय रूपमा उत्कृष्ट गाउँ सहरको निर्माणका साथै हाम्रो देश नेपाललाई नै नमुनाको देश बनाउने उद्देश्यका साथ नागरिक उन्मुक्ति पार्टीको निर्माण भएको हो। ठुला ठुला कल कारखाना खोल्छु, स्मार्ट सहर बनाउँछु भनेर जनता ढाँट्नु बेकुफी हो। हामी नागरिक सिप, क्षमता, सामाजिक अवस्था, आर्थिक स्थितिको आकलन गरेर साना उद्योग सञ्चालन गर्नेछौँ। त्यसका लागि हाम्रो प्रथम प्रहर हो प्लास्टिक मुक्त गाउँ सहर। आज विश्व प्रदूषणको पहिलो कारक हो प्लास्टिक। प्लास्टिक प्रदूषणले संसारका बडे वैज्ञानिकहरूको मथिङ्गल खाइदिएको छ। अहिले विश्वको ठुला ठुला राष्ट्रले समेत प्लास्टिकको विकल्प खोज्न थालेका छन्। सबैले सोचे जस्तो यसको विस्थापन गर्न त्यति सहज छैन, तर हामी सम्भव गरेर देखाउँछौँ। प्लास्टिक मुक्त समाज नागरिक उन्मुक्ति पार्टीको पहिलो प्रतिबद्धता हो भनेर प्रतिबद्धता पत्रमा उल्लेख गरिएको छ। त्यसैगरी अब ग्यास अभावको प्रसङ्ग। पछिल्लो पटक प्रति सिलिन्डर 100 रुपियाँ मूल्य बढाइए पनि उपभोक्ताले ग्यास अभावको समस्या झेलिरहनु परिरहेको छ। बजारमा माग अनुसारको आपूर्ति नभएका कारण हाल उपभोक्ताले 1 सिलिन्डर खाना पकाउने ग्यास लिन झन्डै 1.5 सातासम्मको पालो पर्खिनु परिरहेको छ। गत चैतमा व्यवसायीले गरेको आन्दोलनले बजारमा अभाव भएको खाना पकाउने एलपी ग्यासको आपूर्ति व्यवस्था सहज हुन अझै 1 सातासम्म कुर्नुपर्ने भएको छ। चैत महिनामा राष्ट्रिय पेट्रोलियम संस्थागत समन्वय समितिले 10 दिनसम्म ढुवानी रोकेका कारण अहिलेसम्म काठमाडौँ उपत्यका लगायत देशैभर बजारमा ग्यासको अभाव कायमै छ। बढाइएको मूल्य देख्दा पनि अझै उपभोक्ताले 1 सिलिन्डर ग्यास पाउन ग्यास डिपोहरूमा झन्डै 1 देखि 1.5 सातासम्मको भाका कुर्नुपर्ने बाध्यता रहेको छ। पहुँच हुनेहरूले भने ग्यास विक्रेताले बढी पैसा बुझाएर छिट्टै पाउने गरे पनि निम्न आय भएका सामान्य वर्गका उपभोक्तालाई अझै 1 सिलिन्डर ग्यास पाउन निकै शास्ति भोग्नु परिरहेको अवस्था छ। त्यसैगरी अब लाइसेन्सको प्रसङ्ग। आगामी जेठ दोस्रो सातादेखि चितवनमा सवारी चालक अनुमति पत्र दिने गरी तयारी थालिएको छ। यातायात व्यवस्था सेवा कार्यालयले चालक अनुमति पत्रका वितरणका लागि आवश्यक परीक्षा स्थल र सवारी साधनका लागि प्रस्ताव आह्वान
गरेको छ। बागमती प्रदेशको श्रम रोजगार तथा यातायात मन्त्रालयका सचिव नेत्र शर्माका अनुसार यही वैशाख 2 गते परिज्ञात्मक परीक्षाका लागि परामर्श सेवा प्रस्ताव आह्वान गरिएको छ। 15 दिनभित्र परेका प्रस्तावको अध्ययन गरी काम अघि बढाइने उनले बताए। शर्माले भने, हामीले गरेको तयारी अनुसार काम अघि बढाउन सकिएमा जेठ दोस्रो सातादेखि सवारी चालक अनुमति पत्रको काम अघि बढ्छ। जिल्लामा 2 पाङ्ग्रे, 3 पाङ्ग्रे तथा 4 पाङ्ग्रे साना, मझौला र ठूला सवारी साधनको चालक अनुमति पत्र दिन लागि हो। कार्यालयले परिज्ञात्मक परीक्षाका लागि आवश्यक पर्ने परीक्षा स्थल र सवारी साधन उपलब्ध गराए बापत परीक्षासँग दस्तुर लिई सेवा प्रदानका लागि परामर्श सेवा माग गरेको हो। परिज्ञात्मक परीक्षा स्थल भरतपुर महानगरपालिका वा चितवन जिल्ला अन्तर्गत पर्ने नगरपालिकाभित्र हुनुपर्नेछ। त्यसै गरी अब रवि लामिछानेको प्रसङ्ग। चर्चित सञ्चारकर्मी रवि लामिछानेले अब ठूला दल र आफ्नो तेरो मेरो नभनी विकल्प खोज्नुपर्ने बेला आएको बताएका छन्। सामाजिक सञ्जाल फेसबुकमा स्टाटस लेख्दै रविले ठूला दलहरू भन्दै हिँड्ने समय सकिएको दाबी गरे। फेसबुकमा रविले स्टाटस लेख्दै र्यापर इन्जिनियर बालेन शाहको तारिफ गर्दै उनलाई समर्थन समेत गरेका छन्। रविले लेखेका छन्, ठूला दल काङ्ग्रेस र एमाले एकातिर अनि विकल्प भन्दै वा खोज्दै राजनीति गरिरहेका अन्य दल र व्यक्तिहरू अर्कातिर। जनताको म्यासेज क्लियर कट रूपमा देखिनका लागि पनि काठमाडौँमा काङ्ग्रेस, एमाले र बाहेकका दल उम्मेदवारले आफ्नो जिम्मेवारी दिएर खुला युवा उम्मेदवार बालेन शाहलाई समर्थन गरी त्रिपक्षीय भिडन्तका लागि मैदान खाली गरिदिनु हुन म व्यक्तिगत रूपमा अनुरोध गर्दछु। रविले अघिल्लो पटकको स्थानीय तहको निर्वाचनमा पनि वैकल्पिक शक्तिबाट उदाएका नेताहरूले समर्थन गरेका थिए भने अहिले स्वतन्त्र उम्मेदवार बालेनको पक्षमा बोलिरहेका छन्। त्यसै गरी अब अर्को समाचार। बुटवलको बीपी चोकमा रहेको एक सुन चाँदी पसलमा गैराती चोरी भएको छ। पसलबाट 383 तोला सुन र नगद 5 लाख रुपियाँ चोरी भएको पसल सञ्चालकले दाबी गरेका छन्। स्थानीय नन्दराम सुनारको सुनचाँदी पसलबाट झन्डै 5 करोड रुपियाँ मूल्य बराबरको गरगहना र 5 लाख रुपियाँ नगद चोरी भएको हो। पसलबाट 360 तोलाका तयारी गहना र 23 तोला काँचो सुन चोरी भएको व्यवसायी सङ्घ रूपन्देहीका अध्यक्ष रामकृष्ण विश्वकर्माले जानकारी दिनुभयो। घटनाबारे अनुसन्धान सुरु गरिएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीले जनाएको छ। त्यसका लागि सीसी क्यामेरा फुटेज हेरेर अनुसन्धान गरिरहेका छौँ। रूपन्देहीका प्रहरी नायब उपरीक्षक नवरत्न पौडेलले भने, स्थानीय योगेन्द्र अग्रहरीको घरमा सञ्चालित सुनमा चोरी भएको हो। सुनचाँदी व्यवसायी सङ्घ रूपन्देहीका अध्यक्ष रामकृष्ण विश्वकर्माले गैराती भएको चोरीको घटना रूपन्देहीमा अहिलेसम्म ठुलो भएको पनि बताएका छन्। त्यसै गरी अब कोरोनाको प्रसङ्ग। छिमेकी राष्ट्र भारतको केन्द्रीय राजधानी दिल्लीमा कोरोना सङ्क्रमण पुनः तीव्र रूपमा फैलिन थालेको छ। दिल्लीमा विगत 24 घण्टामा मात्रै पनि 1204 जनामा कोरोना सङ्क्रमण देखिएको छ। भारतीय सञ्चार माध्यमले भनेका छन्, राष्ट्रिय राजधानी दिल्लीमा पछिल्लो 24 घण्टामा कोरोना भाइरसका 1204 मामिलाहरू रिपोर्ट गरिएको छ, जबकि यस अवधिमा एक बिरामीको मृत्यु भएको छ। त्यसले 24 घण्टामा दिल्लीमा 863 सङ्क्रमितहरू निको भएका छन्। हाल दिल्लीमा कोरोना सक्रिय सङ्क्रमितको सङ्ख्या 4508 पुगेको छ। त्यसै गरी अर्को समाचार। सैन्य शासनमा रहेको म्यानमारको एउटा अदालतले गोप्य सुनवाईपछि नेत्री आङ सान सुचीलाई भ्रष्टाचार सम्बन्धी मुद्दामा दोषी ठहर गरेको छ। 2021 को फेब्रुअरीमा भएको सैन्य कुमा आफ्नो नेतृत्व सरकार अपदस्थ भए तापनि उनी घरमै नजरबन्दमा रहेकी छन्। सैन्य शासकले 76 वर्षीय नोबेल पुरस्कार विजेता नेत्रीलाई थुप्रै फौजदारी अभियोगहरू लगाएको छ। उनले सबै आरोपहरू अस्वीकार गरेकी छन् भने अधिकारकर्मीहरू अदालतको सुनवाई निष्पक्ष रहेको बताउँदछन्। आङ सान सुचीलाई 4 वर्ष जेल सजाय। राजधानी स्थित अदालतमा भएको सुनवाई नागरिक उपस्थिति नहुने गरी बन्द ढोकाभित्र भएको थियो र सूचीमा वकिलहरूलाई पत्रकारसँग बोल्न प्रतिबन्ध लगाइएको थियो। त्यसै गरी अर्को समाचार। एसईको नतिजा प्रकाशन भएपछि मात्र कक्षा 11मा नयाँ भर्ना प्रक्रिया सुरु गर्न काठमाडौँ महानगरपालिकाले विद्यालय र कलेजहरूलाई आग्रह गरेको छ। माध्यमिक शिक्षा परीक्षा एसई चलिरहेकै बेला केही विद्यालय र कलेजले कक्षा 11मा भर्नाका लागि विज्ञापन वा प्रसार गर्न थालेपछि काठमाडौँ महानगरपालिकाको शिक्षा विभागले त्यस्ता विद्यार्थीलाई कारबाही गर्न चेतावनी दिएको हो। एसई परीक्षा चलिरहेकै बेला कक्षा 11मा नयाँ भर्नाको सूचना सम्प्रेषण गर्दा विद्यार्थीहरू बीच अस्वस्थ प्रतिस्पर्धा हुने र शिक्षा क्षेत्रमा अराजकता सृजना हुने महानगरपालिकाले जनाएको छ। काठमाडौँ महानगरपालिकाको शिक्षा अधिकारी रामप्रसाद सुवेदीले जारी गरेको परिपत्रमा भनिएको छ, यस परिपत्रको विपरीत भए गरिएको पाइएमा कानुन बमोजिम कारबाही गराइनेछ। त्यसै गरी नक्कली डाक्टरको प्रसङ्ग। मोरङको विराटनगरमा 2 जना नक्कली डाक्टर पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय मोरङले चिकित्सा शिक्षा सम्बन्धी शैक्षिक योग्यता प्राप्त नगरेका र कानुन बमोजिम नेपाल मेडिकल काउन्सिलबाट इजाजत पत्र समेत प्राप्त नगरेका व्यक्तिहरूलाई पक्राउ गरेको हो। पक्राउ पर्ने 2 जना भारतीय नागरिक हुन्। भारतको पश्चिम बङ्गाल राज्य दार्जिलिङ जिल्ला रानीगञ्ज पानसाली पञ्चायतका 27 वर्षीय प्रसन्नजित वर्मर र पश्चिम बङ्गालका राज्य दार्जिलिङ तथा देवीगञ्ज
ग्राम पञ्चायतका 29 वर्षीय सनोट मङ्गल रहेका छन्। मोरङ पथरी शनिश्वरी नगरपालिका 1 फिल्म हल लाइनमा राम पाइल्स क्लिनिक, सुन्दर हरैचा नगरपालिका 3 स्थित मछिया चोकमा कल्पना आयुर्वेदिक क्लिनिक सञ्चालन गर्ने व्यक्ति पक्राउ परेको मोरङका प्रहरी प्रवक्ता जेएसपी दीपक श्रेष्ठले बताएका छन्। त्यसै गरी ग्यास बन्दको प्रसङ्ग। रुसले पोल्यान्ड र बल्गेरियामा आपूर्ति गर्दै आएको ग्यास बन्द गर्ने भएको छ। आजबाट लागू हुने गरी पाइपलाइनमा आपूर्ति हुँदै आएको ग्यास रुसले बन्द गर्न लागेको हो। रुसको इन्धन कम्पनी गाजप्रोमले ग्यास बन्द गर्न लागेको त्यहाँका ऊर्जा मन्त्रीले घोषणा गरेका छन्। पोल्यान्ड र बल्गेरियाले रुसलाई तलबमा रुबलमा ग्यासको रकम तिर्न अस्वीकार गरेका थिए। बल्गेरियामा 90% ग्यास रुसबाट आपूर्ति हुँदै आएको छ। बाँकी ग्यास अजरबैजानबाट आपूर्ति हुन्छ। रुसले पोल्यान्ड र बल्गेरियामा ग्यास बन्द गर्ने घोषणा गरेसँगै विश्व बजारमा ग्यासको मूल्य आकाशिएको छ। यो खबरले मात्र पनि अमेरिका ग्यासको मूल्य 3%ले बढेको छ। त्यसै गरी अब अर्को समाचार। सरकारले कोरोना भाइरस कोभिड-19 विरुद्धको जोन्सन एन्ड जोन्सन खोप लगाएकाहरूलाई बुस्टर मात्र खोप लगाउन आग्रह गरेको छ। स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले जोन्सन एन्ड जोन्सन खोप लगाएका 3 महिना पुगिसकेकालाई बुस्टर मात्र खोप लगाउन आग्रह गरेको हो। जोन्सन एन्ड जोन्सन खोप 1 मात्रा लगाएपछि पूर्ण मात्रा हुन्छ। त्यस्तै अन्य खोप पनि पूर्ण मात्रा लगाएको 3 महिना पुगिसकेकालाई बुस्टर मात्रा खोप लगाउन मन्त्रालयले पुनः आग्रह गरेको छ। त्यसै गरी अर्को समाचार। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली काङ्ग्रेसको चुनावी घोषणापत्रमाथि गरेको टिप्पणीबारे काङ्ग्रेसले जवाफ दिने बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री एवं निर्वाचन घोषणापत्रका संयोजक गगन कुमार थापाले दिउँसो 1 बजे 32 पुतलीमा आयोजित निर्वाचन अभियान सम्बन्धी कार्यमार्फत जवाफ दिन लागेका हुन्। अनुपम फुडल्यान्डमा स्थानीय तह निर्वाचन अभियान र सम्पर्क समितिहरूको भूमिका विषयमा कार्यक्रम आयोजना गरिएको छ। यही कार्यक्रम मार्फत थापाले ओलीको अभिव्यक्तिको जवाफ दिने नेपाली काङ्ग्रेसले जनाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मङ्गलबार आयोजित एक सार्वजनिक कार्यक्रममा काङ्ग्रेसको चुनावी घोषणापत्रलाई पागलहरूको प्रलाप भनेर पनि आलोचना गरेका थिए। त्यसै गरी अर्को समाचार। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बढ्दो हवाई चाप व्यवस्थापन गर्न नियामक निकाय नेपाल नागरिक उड्डयन प्राधिकरणले आन्तरिक उडानतर्फ समयावधि बढाएर 18 घण्टा पुर्याएको छ। विमानस्थलको एयर ट्राफिक जामलाई ध्यानमा राख्दै बिहीबारदेखि तराईका 6 क्षेत्रीय विमानस्थलमा 18 घण्टा उडान गर्न लागेको महानिर्देशक इन्जिनियर प्रदीप अधिकारीले जानकारी दिए। प्राधिकरणले रात्रिकालीन उडान योग्य भद्रपुर, विराटनगर, जनकपुर, सिमरा, भैरवा, नेपालगञ्ज र धनगढी विमानस्थललाई बिहान 6 देखि राति 12 बजेसम्म सञ्चालनमा ल्याउने निर्णय गरेको हो। यसले काठमाडौँ विमानस्थलको विद्यमान उडान चाप व्यवस्थापन हुने तथा कोभिड-19 महामारीपछि जुर्मुराउँदै गरेको पर्यटन क्षेत्रलाई राहत पुग्ने प्राधिकरणको विश्वास रहेको छ। त्यसै गरी अर्को समाचार। ललितपुर महानगरपालिकाको मेयरका लागि काङ्ग्रेसबाट उम्मेद्वार रहेका चिरीबाबु महर्जन विरुद्ध उजुरी परेको छ। उनी विरुद्ध उजुरी परेको ललितपुर महानगरपालिकाका प्रमुख निर्वाचन अधिकृत किरण शिवाकोटीले जानकारी दिए। उनका अनुसार महर्जन विरुद्ध बेरोजी सम्बन्धी उजुरी परेको हो। निवर्तमान मेयर समेत रहेका महर्जनको कार्यकालमा बेरोजी रहेको भन्दै उनी विरुद्ध उजुरी परेको हो। बेरोजी सम्बन्धी उजुरी परेको छ, मुख्य निर्वाचन अधिकृत शिवाकोटीले भने। त्यसको अध्ययन भोलि मात्रै गर्छौँ। निर्वाचन आयोगले जारी गरेको स्थानीय तह निर्वाचनको आचार संहिताको परीक्षण नम्बर 9 को आधारमा 47 बेरोजी फर्स्यौट गर्नुपर्नेछ। लेखा परीक्षणबाट कुनै पनि उम्मेदवारको नाममा किटानीसँग असुल गर्न पनि कायम भएको बेरोजी फर्स्यौट गरेको हुनुपर्नेछ उक्त धारामा उल्लेख गरिएको छ। ललितपुर महानगरपालिकामा मात्रै 5 जना विरुद्ध उजुरी परेको उनले जानकारी दिएका छन्। त्यसै गरी अर्को समाचार। आइसिसी फुटबल क्रिकेट विश्वकप लिग 2 अन्तर्गत नेपालले अमेरिकामा खेल्ने त्रिदेशीय श्रृङ्खलाको खेल तालिका सार्वजनिक गरेको छ। नेपाल, अमेरिका र ओमान बीच हुने श्रृङ्खला आउँदो चुनावमा हुनेछ। तालिका अनुसार नेपालले पहिलो खेलमा ओमानसँग खेल्नेछ। यो खेल जुन 9 तारिकमा हुनेछ। त्यस्तै नेपालले दोस्रो खेल अमेरिकासँग जुन 21 तारिकमा, जुन 14मा ओमानसँग र जुन 15मा अमेरिकासँग खेल्ने तालिका रहेको छ। लिग 2 को अङ्क तालिकामा नेपाल 6औं स्थानमा रहेको छ। त्यसै गरी अब आजको अन्तिम समाचार। सशस्त्र प्रहरी बलले सामरिक महत्त्वका 2 सहित 5 वटा जिल्लामा रहेर बेस क्याम्प हटाउन प्रस्ताव गरेको छ। सशस्त्रले नेपाल चीन सीमा क्षेत्र जोडिएको र सीमा नाका समेत रहेको सिन्धुपाल्चोक, हुम्ला, जुम्ला, उदयपुर र पर्वत जिल्लाको बेस क्याम्प हटाउने तयारी गरेको हो। गृह मन्त्रालयका स्रोतका अनुसार नयाँ आइजिपी पुष्पराज केसी नियुक्त भएको 4 महिनापछि यो प्रस्ताव गृहमा पुगेको हो। 5 वटा जिल्लामा रहेका गुल्म हटाउने प्रस्ताव भइरहेको थियो। यसको लागि खास कारण के हो भनेर हामीले सशस्त्रलाई भनेका थियौँ। बिना कारण गुल्म हटाउने प्रस्ताव किन आयो भनेर थाहा छैन। गृहका एक अधिकारीले भने। उनका अनुसार प्रस्ताव किन आएको छैन। सिन्धुपाल्चोक र हुम्ला चीनसँग जोडिएका जिल्ला हुन्। नेपाल भारत तथा चीनको सीमा क्षेत्रमा बोर्डर
अब्जर्भेसन पोस्ट स्थापना गरेर सीमा सुरक्षामा खटिएको छ। तर दैनिक जोडिएका 2 जिल्लाभन्दा अन्य 3 जिल्लाका गुल्म हटाउन नसकिएको प्रभावित मन्त्रालयले आश्चर्य गरेको छ। हवस् त दर्शकवृन्द, यो समाचार सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र सत्य समाचारको लागि हामीलाई सब्स्क्राइब गर्नुहोला। नमस्कार।